ಜಲಾಗರೀಗಜ್ಜರ ಪ್ರವಾಹ ಪಾವಿತಸ್ತರೇ ಕರೇವಲಂಬ್ಯ ಲಂಬಿತಾಂಬುಜಂಬಾಲಿಕಾಂಡಮಟ್ಟಮಟ್ಟಮನ್ನಿನಾದಮಟ್ಟಮರ್ವಯುಚ್ಚಕಾರ ಚಂಡ ತಾಂಡವಂತರೋತುರ ಶಿವ काठमाडौँको पशुपतिमा शिवरात्रि भव्य तवरले हुन्छ भनेर त्यो रमाइलो माहौलतर्फ हामी यात्रा गर्दैछौँ। आउनुहोस्, आजको दिन हामी सँगै यात्रा गरौँ, घुमौँ, रमौँ र रमाऊँ। यो शान्त वातावरण, शान्त सडक छोडेर कोलाहालतर्फ अघि बढ्न थाल्यौँ, यानकि पशुपतितर्फ अघि बढ्न थाल्यौँ। कोटेश्वरबाट काठमाडौँको कोलाहल र पशुपतितर्फ जाने भक्तजनहरूको घुइँचो देखिन सुरु भयो। बाटोमा भिडभाड पहिलेभन्दा आजको दिनमा अचक्ली बढेको पाइयो। पैदल होस् या सार्वजनिक यातायात होस्, भिडभाड बाहेक केही पनि थिएन। हामी पनि सिनामङ्गलमा साथीकोमा बाइक स्कुटर पार्क गरेर त्यहाँबाट पैदल पशुपतितर्फ लाग्यौँ। माहौल रमाइलो थियो, मानवको घुइँचोले विकराल रूप लिँदै थियो। हरेक भक्तजनहरूको मुहारमा एक प्रकारको चमक थियो, खुसी थियो र मन उत्साहित थियो पशुपति पुग्नलाई। ಜಲ ಪ್ರವಾಹ ಪಾವಿತಸ್ತರೇ ಕರೇವಲಂಬ್ಯ ಲಂಬಿತಾಂಬುಜಂಬಾಲಿಕಾಂಡಮಟ್ಟಮಟ್ಟಮನ್ನಿನಾದಮಟ್ಟಮರ್ವಯುಚ್ಚಕಾರ ಚಂಡ ತಾಂಡವಂತರೋತುರ ಶಿವ। रुटिन अफ नेपाल बन्दले लगभग 20 लाख भक्तजनहरूले शिवरात्रिमा पशुपतिको भ्रमण गर्ने प्रक्षेपण गरेको थियो र त्यो प्रक्षेपण सायद सही पनि हुँदै थियो। मानिसहरूको घुइँचो बढी भएकोले तिलगङ्गाबाट मित्र पार्कसम्म सडकमा सार्वजनिक यातायात निषेध गरिएको थियो। पशुपतिको प्राङ्गणभित्र जानलाई भक्तजनहरूले अनेक खुरापाते दिमाग चलाइरहेका थिए। त्यो खुरापाते दिमाग देखेर उनीहरूलाई सपोर्ट गर्ने पनि धेरै थिए भने बाहिरै बसेर रमाउने पनि कयौँ थिए। पशुपति बाहिर जति घुइँचो थियो, भित्र पनि त्यति नै त्यस्तै घुइँचो।
ీగర ప్రవాహ पशुपति घुम्दै फिर्दै गर्दा आरती सुरु हुने समय भइसकेको रहेछ। आरती प्रत्यक्ष रूपमा हेरेर बस्ने स्थान त पाइएन, तर आरती सुन्न भने मजाले पाइयो। त्यतिकैमा एकजना महिलाले एबनर्मल एक्टिभिटिज देखाउन थालिन्। त्यो देखेर भिडमा केहीले उनको शरीरमा भगवान् आएकोले उनी उफ्रिएकी हुन् भन्थे भने केहीले शिव उत्पन्न भएको हो भनेर आकलन गर्थे। अन्त्यमा आरती सकिने बेलामा ती महिलाले पनि डमरू बजाएझै गरी बिदा भइन् र हामी पनि आरती सकेर पशुपतिबाट फर्कियौँ।